चुनाव जीवन होइन, चुनाव एउटा प्रक्रिया हो, चुनाव प्रक्रिया मात्र हो। अनि रविन्द्र दाई गैर कलाकार, मेरो दाई हामीले मेरो बहिनीले उधारै नै काम गरे, किनभने हामीले मैले अब के गर्छु भन्दाखेरि यो बहिनीको पनि चलचित्र कलाकारसँग आवश्यक छ, र जसरी हुन्छ म उसलाई अनुरोध गर्छु, जहाँसम्म लाग्छ त्यसलाई पनि मैले राम्रो उसमा सम्मान दिएर हामी सबै मिलेर हामीले यो चलचित्र कलाकारसँग अगाडि बढाउँछौँ भन्ने म सिद्धेश। मैले यदि राम्रो काम गरेर सम्मान लिन सक्ने हो भने सम्मान कुनै ठाउँमा आउँछु, तर नेपाल चलचित्र कलाकार सङ्घको आजीवन सदस्य हो, हाम्रो महासचिव हो। यस अर्थमा नेपाल चलचित्र कलाकार सङ्घको हरेक समय म पनि ल्याउँछु, नेपाल चलचित्र कलाकार सङ्घ मेरो अहिले मैले यसो भनिरहँदाखेरि सायद मेरोभन्दा लोकप्रिय दाई, सायद मभन्दा सिनियर दाई, त्यस कारणले मैले गलत चिजहरू केही पनि धेरै कुराहरू छन् यहाँभित्र बोली चलचित्र कलाकार सङ्घको एउटा आजीवन सदस्य भएका नाताले धेरै कुराहरू बोल्न पर्ने हुन्छ, त्यस कारणले अहिले मैले मेरो दाईले जितेको छ, म सहर्ष दाईले दाईको बधाई दाई, तपाईँले भनेका प्रतिबद्धताहरू पुरा गर्नु भएन भने तपाईँको बहिनी फेरि पनि तपाईँको अगाडि चाँडै घर बनोस् दाई, हामीले पशुपति बारेघाटमा भुइँमा पार्टी चलिरहेको पानीमा लडाउनु, दाईको कार्यकालमा घर चाँडै बनोस्, हामी समग्र चलचित्र कर्मीले गर्व गर्ने एउटा छानो दिनुहोस्, त्यसमा मिडियाको अगाडि हुनुहुन्छ तपाईँ, तपाईँ अब अध्यक्ष बनेपछि होइन कलाकारले के नयाँ परिवर्तन गर्नुहुन्छ, के घर मात्र उद्देश्य हो र होइन, के भन्न चाहनुहुन्छ आज त्यस्तो एउटा प्रतिबद्धता व्यक्त अब भयो भवन बनाउनु पर्छ पर्छ, किनभने हामीले हाम्रो अग्रज अध्यक्षज्यूहरूले पनि यही चाहेको थिए, र अहिले भर्खर राम्रो सरकारले पनि एउटा हाम्रो अब बहिनी साथसाथै लगायो लगायो सबैलाई राखेर मात्रै गर्नु पर्छ, थ्याङ्क यू भेरी मच। पार्टी हामी भयो भने हामी जस्तै तमाम कलाकारहरू तपाईँहरूलाई भक्त ल्याउँछ, तपाईँहरूलाई सचेत गराउँछ, नेपाल चलचित्र कलाकार सङ्घलाई विशुद्ध हामी कलाकारहरूको घर बनाइदिनुहोस्, हाम्रा मुद्दा र मामलाहरू उठाइदिनुहोस्, हाम्रो बारेमा कलाकारका बारेमा बहस गरिदिनुहोस्, हाम्रा मुद्दाका बारेमा राजनीति गरिदिनुहोस्। थ्याङ्क यू भेरी मच। तपाईँ त मैलाई थाहा छैन, म अहिले सिकेको मेरो सवाल भयो, म अहिले तपाईँले बढिदिएको कारण चाहिँ ए मैले सुरुमै मैले आउँदा गराएको थिएँ,
कि मेरो चलचित्र कलाकारसँग पार्टी प्रति आस्था भेटा हुँदैन र चलचित्र कलाकारसँग राजनीति गर्नु हुँदैन भनेर अगाडि बढ्ने र मैले जहिले पनि आउन ठानेर नै मान्छे हुने र आज मैले जति म सफल भएको पनि यही कारणले पनि अझ सफल चाहे मैले त्यो उहाँको पछाडि के थाहा छैन त्यो जुन मेरो मतलब पछाडि के थाहा छैन मेरो उम्मेदवार निश्चय पनि मेरो आवाजै त्यही छ कि कन्फर्म मान्छ।